नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज मिति 2077 असोज 28 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौं। अब लागौं आजको विषयवस्तुतर्फ नै। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व बसोबास दिवस 2020 को नारा के हो? हंगर फर अल, अ बेटर अर्बन फ्युचर। सबैका लागि आवाज, समृद्ध शहरी विकास। संयुक्त राष्ट्रसंघीय बसोबास कार्यक्रम युन ह्याबिटेटले सन् 1986 देखि प्रत्येक वर्ष अक्टोबरको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने निर्णय गरे अनुसार सन् 2001 देखि नेपालमा पनि यो दिवस मनाउँदै आइएको। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 37, धारा 40 को उपधारा 6 र धारा 42 को उपधारा 2 बाट आवासको हकलाई मौलिक हकका रूपमा अंगीकार गरी सबै नागरिकको सुरक्षित, उपयुक्त र वातावरण मैत्री आवासको अधिकारको सम्मान, संरक्षण तथा परिपूर्ति गर्ने तथा आवासविहीन नागरिकलाई आवास सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको। नेपालको 15औं योजनाको अन्त्यसम्ममा सुरक्षित आवासको बसोबास गर्ने जनसंख्या राष्ट्रिय भवन संहिताको मापदण्ड अनुसार निर्मित 37.8% बाट 60% पुर्याउने, आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार 89% पुर्याउने, विभिन्न तहका सरकारी तथा निजी क्षेत्र समेतको सहभागितामा 10 लाख आवास एकाइ तथा 1 लाख आवासीय फ्ल्याट निर्माण गर्ने योजना रहेको। अब लागौं प्रश्न नम्बर 2 तर्फ। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न संघ संस्थामा तलब पाउने गरी संलग्न रहेका। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको। ठूला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ, मध्यम किसिमका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब 25,800 तथा साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक औसत तलब 16,768 रुपियाँ रहेको। ठूला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपियाँ भन्दा बढी रहेको। प्रतिवेदन अनुसार वार्षिक 4 खर्ब 21 अर्ब 31 करोड रुपियाँ तलब बापत खर्च भएको देखिएको। यद्यपि अध्ययनमा समेटिएका त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानी मध्ये तलबको हिस्सा निकै कम रहेको। देशैभर गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले वार्षिक 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेको पाइएको। त्यसमध्ये तलब सहित त्यस्ता संस्थाको वार्षिक खर्च भने 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको। बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन गरेको प्रतिवेदनले औल्याएको छ। कुल आर्जन मध्ये नाफाको हिस्सा 28.3% रहेको। त्यस्तै तलब बापतको खर्च भने 16.9% मात्र रहेको। अर्थात कर्मचारीको तलब भन्दा यस्ता संस्थाले गरेको नाफा 2 खर्ब 81 अर्ब रुपियाँ बढी रहेको। अध्ययनमा विभिन्न 21 वटा क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क संकलन गरिएको। त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4 खर्ब 6 अर्ब र दर्ता नभई सञ्चालनमा रहेका उद्योग संस्थाले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गरेको देखिन्छ। धेरै तलब वितरण हुने जिल्लाहरूमा
काठमाडौँ 1,40,00,00,000, ललितपुर 31,93,00,00,000, मुरङ 20,91,00,00,000, रूपन्देही 18,45,00,00,000, कास्की 18,31,00,00,000। कम तलब वितरण हुने जिल्लाहरू: रुकुम पूर्व 10 करोड, मनाङ 10 करोड 30 लाख, रसुवा 17 करोड 30 लाख, डोल्पा 19 करोड 50 लाख, हुम्ला 29 करोड 80 लाख रहेका छन्। प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026। ऐतिहासिक महत्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 सालमा प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि मात्र प्रकाशित भएको हो। 4 नम्बर प्रश्नमा रहेको छ, नेपालमा सुरक्षित गर्भपतनले कानूनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10 मा 12 हप्तासम्मको गर्भपतनलाई मान्यता दिएको, विशेष अवस्थामा 28 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन ऐनले स्वीकृति दिएको। 5 नम्बर प्रश्नमा रहेको छ, विश्व बैंकद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। सन् 2020 अक्टोबर 8 मा सार्वजनिक साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदनमा सो कुरा उल्लेख भएको। चालू आर्थिक वर्षको बजेट वक्तव्यमा नेपालको आर्थिक वृद्धि दर 7% हुने उल्लेख रहेको। प्रश्न नम्बर 6 मा काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 भदौ 23 गतेबाट। प्रश्न नम्बर 7 मा रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालबाट। 8 नम्बर प्रश्नमा रहेको छ, सन् 2020 मा प्रदान गरिने चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक को हुन्? माइकल हटन बेलायत, हार्वी अल्टर अमेरिका र चार्ल्स राइस अमेरिका। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 चिकित्सा शास्त्रका वैज्ञानिकलाई यस वर्षको नोबेल पुरस्कार प्रदान गरिएको। 3 वैज्ञानिकको आविष्कारले संसारमा लाखौं व्यक्तिको ज्यान रक्षा गर्न मद्दत पुर्याएको नोबेल पुरस्कार कमिटीले जनाएको। 9 नम्बर प्रश्नमा रहेको छ, सन् 2020 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? रोजर पेनरोज बेलायत, रेनहार्ड गेन्जेल जर्मनी र एन्ड्रिया गेज अमेरिका। ब्रह्माण्डको सबैभन्दा ठूलो रहस्य मध्येको एक ब्ल्याक होलको अनुसन्धानमा पुर्याएको योगदानको कदर स्वरूप सो पुरस्कार प्रदान गरिएको। अब लागौं 10 नम्बर प्रश्नतर्फ। सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी कवयित्री लुइस ग्लक। अत्यन्तै सुन्दर शैलीमा व्यक्तिगत अस्तित्वलाई सार्वभौम बनाउने अतुलनीय काव्यात्मक सृजनाको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको। सन् 1901 बाट सुरु भएको नोबेल पुरस्कारको 119 वर्षको इतिहासमा 2 पटक साहित्यतर्फको पुरस्कार स्थगित हुन पुगेको। सन् 1943 मा द्वितीय विश्वयुद्धका क्रममा पहिलो पटक स्थगित भएको थियो भने दोस्रो पटक सन् 2018 मा स्विडिश एकाडेमीको निर्णायक मण्डलका सदस्य क्वाट्रिनका पति र फ्रान्सिसी फोटोग्राफर जेन क्लोड अर्नाल्टमाथि यौन शोषणको आरोप लागेका कारण स्थगित गरिएको। 11 नम्बर प्रश्नमा छ, सन् 2020 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम WFP खाद्यान्न संकटबाट प्रभावित समक्ष सुरक्षित खाद्य सामग्री पुर्याउने गरेको कार्यका लागि।
प्रश्न नम्बर 12 मा रहेको छ सन् 2020 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेनिफर ए डाउडना अमेरिका र इम्यानुअल शार्पेन्टियर फ्रान्स। जिनोम एडिटिङमा सटीक विधि पत्ता लगाए बापत उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको। यस विधि र उपकरणको प्रयोगबाट शोधकर्ताहरू जनावर, बोटबिरुवा र सूक्ष्म जीवहरूको डीएनएमा अत्यन्तै सटीक हेरफेर गर्न सक्षम भएका अमेरिकी बायोकेमिस्ट जेनिफर ए डाउडना र फ्रेन्च माइक्रोबायोलोजिस्ट इम्यानुअल संयुक्त रूपमा नोबेल पुरस्कार पाउने पहिलो महिला हुन् भने रसायन शास्त्रतर्फको पुरस्कार जित्ने 6औं र 7औं महिला हुन्। 13 नम्बर प्रश्नमा रहेको छ सन् 2020 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेता अर्थशास्त्री को हुन्? पल आर मिलग्रोम अमेरिका र रोबर्ट भी विल्सन अमेरिका। दुवैजना अमेरिकाका रहेका छन्। 14 नम्बर प्रश्नमा रहेको छ बाल्मिकी आश्रम कहाँ पर्छ? चितवनमा। प्रश्न नम्बर 15 मा रहेको छ प्रदेश 5 को प्रदेश सभा बैठकले प्रदेशको नाम के तय गरेको छ? लुम्बिनी प्रदेश। विक्रम सम्वत 2077 असोज 20 गते। प्रदेश सभा बैठकले स्थायी राजधानी र प्रदेशको नामाकरण 2/3 बहुमतबाट पारित गरेको। यससँगै प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्र तय भएको। 16 नम्बर प्रश्नमा रहेको छ नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ स्थापना गरिएको छ? सौराहा, चितवन। 17 नम्बर प्रश्नमा रहेको छ नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11 मा सार्वजनिक गरिएको विस्तृत योजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाई कति कायम हुने उल्लेख छ? 72.5 किलोमिटर। यसअघि सो मार्ग 76.2 किलोमिटर लम्बाइको हुने उल्लेख रहेको छ। प्रश्न नम्बर 18 मा जाउँ। सन् 2030 सम्म पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको छ? आयरल्यान्ड। 19 नम्बरको प्रश्नमा रहेको छ पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। 20 नम्बर प्रश्नमा रहेको छ अमेरिकाले इरानी सैनिकलाई आतंकवादी संगठन घोषणा कहिले गरेको हो? सन् 2019 अप्रिल 9 मा। विक्रम सम्वत 2076 वैशाख 5 आर्थिक वर्ष 2076-77 देखि। 21 नम्बर प्रश्नमा रहेको छ विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2077 असोज 19 गते। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच त्रिपक्षीय समझदारी पत्रमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य भएको। प्राधिकरणमा तहतमा रहेको विमानस्थल स्तरोन्नतिका लागि प्रदेश सरकार र विराटनगर महानगरपालिका पनि लागत साझेदारी गर्ने आयोजनाका लागि 8 अर्ब रुपियाँ लागत अनुमान गरिएको। 22 नम्बर प्रश्नमा रहेको छ बुटवल र नेपालगञ्जमा हन निषेधको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गते। 23 नम्बर प्रश्नमा रहेको छ 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर म्याग्दी।
24 नम्बर प्रश्नमा रहेको छ सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। 25 नम्बर प्रश्नमा रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। 26 नम्बर प्रश्नमा रहेको छ 30 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक लगाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश कहिले दिएको थियो? विक्रम सम्वत 2075 भदौ 17। 27 नम्बर प्रश्नमा रहेको छ कृषि आम्दानीको झण्डै 2/3 हिस्सा अलैँची खेतीले ओगट्ने जिल्ला कुन हो? ताप्लेजुङ। 28 नम्बर प्रश्नमा रहेको छ प्रशासन पुनर्संरचना आयोग 2065 रेखा शर्माको अध्यक्षतामा गठन गरिएको थियो भने प्रशासन सुधार सुझाव समिति 2069 कसको अध्यक्षतामा गठन गरिएको थियो? काशीराज दाहाल। 29 नम्बर प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुचिकार भनी चिनिने। विश्वमा 23 प्रजाति र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइने। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनेक रहेको। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहारा उपलब्ध गराउन देशभर आधा दर्जन भन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको। सन् 2015 देखि सन् 2019 सम्म गिद्ध संरक्षण कार्ययोजना बनाएर संरक्षणको कार्य अघि बढाइएको। प्रश्न नम्बर 30 मा रहेको छ गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिल वस्तुमा रहेको छ। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राम्रो लागेमा आफ्ना साथीहरुलाई शेयर गरिदिनु होला। यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै आजको सामग्री यही सकिएको छ र यस सामग्रीबाट बिदा लिन चाहन्छु। नमस्कार।